imagecover.com। यहाँ रहेका भरतपुर सरकारी अस्पताल, दुई ठूला मेडिकल कलेज, क्यान्सर अस्पताल, पुष्पाञ्जलि लगायतमा कोरोना संक्रमितहरूको उपचार भइरहेको छ। तर दिन प्रतिदिन थपिने बिरामीका कारण अक्सिजनको अभाव भने बढ्दै गएको छ। अस्पताल जाने बित्तिकै बेड पाउन कठिन भए पनि अहिलेसम्म उपचार नपाउने अवस्था भने आएको छैन। यसका बावजुद पछिल्लो समयमा भने अक्सिजनको अभाव देखिन थालेको भरतपुर अस्पतालका निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारीको भनाइ छ। जहाँ चाहिँ हाम्रो अक्सिजन प्लान्टले सप्लाई दिन सक्दैन, त्यहाँ चाहिँ हामीले अक्सिजन सिलिन्डर ल्याएर राख्नुपर्ने हुन्छ। यस्ता बेडहरू हाम्रो 40-50 बेड छन् त्यस्ता, र एउटा बिरामीलाई दिनमा कम्तीमा पनि तिनवटा सिलिन्डर आवश्यक पर्छ। चाहिँ अलिकति अक्सिजनको थोरै समस्या हुन्छ कि भन्ने चाहिँ हामीले महसुस गरेका छौँ भने कर्मचारीको हकमा चाहिँ अहिलेसम्म चाहिँ हामीले कर्मचारीहरूमा चाहिँ कमी भएको हुन दिएका छैनौँ। जिल्लामा निषेधाज्ञा लम्ब्याइए पनि संक्रमणको दर घट्न सकेको छैन, जसले अझ चुनौती थपिएको छ। चितवनका मात्रै भए त सहज हुने थियो, तर जिल्ला बाहिरका मात्रै 56% बढी कोरोना संक्रमितको यहाँ उपचार भइरहेको अस्पताल विकास समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले बताउनुभयो। करिब करिब 22 जिल्लाका बिरामीहरू हरेक दिन, यदि मैले हरेक बिरामीहरू आउनु भनेर मलाई जति कलहरू आउँछ, ती बिरामीहरूलाई हुन्छ भनेर मैले सबैलाई बोलाउने हो भने अहिले तपाईँको चाहिँ 4 बिरामी हुन्छ। त्यसो भएको हुनाले अवस्था चाहिँ अप्ठ्यारो धेरै गाह्रो छ। तैपनि हामीले हाम्रो साधन स्रोतलाई लिएर 200 बेडलाई चाहिँ वेल म्यानेज गरेर बिरामीहरूलाई जति सर्भिस दिन सकिन्छ त्यो सेवामा हामी तल्लीन। चितवन मेडिकल कलेजका कार्यकारी निर्देशक डाक्टर दयाराम लम्सालले कोभिड बिरामीका लागि अस्पतालले बेड संख्या थप्नका साथै पूर्ण स्रोत जनशक्ति परिचालन गरेको बताउनुभयो। भेन्टिलेटरमै राख्नुपर्ने खालको पेसेन्टहरू बढी आएको हुनाले हामीले चाहिँ इमर्जेन्सीमा चाहिँ आइसियुको केयर चाहिँ इमर्जेन्सी आइसियु भनेर डेभलप गरेका छौँ। यसले गर्दाखेरि चाहिँ बिरामीलाई चाहिँ तत्काल हामीले चाहिँ दिनपर्ने सेवा, खास गरी लाइफ सेभिङ मेजर्सहरू हामीले सुरु गरेका छौँ र त्यसलाई कन्टिन्युटी दिनको लागि चाहिँ पछि कोभिड आइसियुमा ट्रान्सफर गर्ने। तर दिन प्रतिदिन थपिने कोरोना संक्रमितका कारण अक्सिजनको अभाव टड्कारो देखिएको बताउनुभयो। जिल्लाभित्र र बाहिरका सँगै हेलिकप्टर मार्फत ल्याइएका कोरोना बिरामीहरूको पनि उपचार चितवनले गरिरहेको छ। अक्सिजन प्लान्ट निर्माण गर्ने योजना नभएको होइन, तर निषेधाज्ञा र ठेक्का लिएको कम्पनीहरूले ढिलासुस्ती गर्दा समस्या भइरहेको भरतपुर अस्पताल विकास समितिका अध्यक्ष डाक्टर अधिकारीको भनाइ छ। टोटल सिलिन्डरको अडिट गर्नु पर्यो, यी अस्पतालहरूलाई यति अक्सिजन चाहिन्छ भनेपछि ट्याक्क बिहान एउटा निश्चित टाइममा त्यति सिलिन्डर खस्नु पर्यो, रिफिल हुनु पर्यो, त्यो मेकानिजमहरू चाहिँ आएको छैन। त्यसको लागि हामी सबै खाले सम्बन्धित पक्षहरूसँग छलफलमै छौँ। अहिले हामीले चाहिँ 200 बेड गरेका छौँ, पहिलाको संरचनाभन्दा क्रिटिकल केयर सर्भिस बढाएका छौँ, बाहिरभन्दा क्रिटिकल केयरमा अक्सिजनको खपत बढी हुन्छ, त्यसको कारणले गर्दा अक्सिजनको अवस्था एकदम हाहाकार छ। प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पनि अक्सिजनको अभाव भएको स्वीकार गर्नुभयो। निषेधाज्ञापछि संक्रमण दर कस्तो रह्यो भन्ने अध्ययन गर्न बाँकी रहेको र अहिले अक्सिजन पुर्याउन चुनौती रहेको बताउनुभयो। अहिलेको मुख्य हाम्रो चुनौती भनेको दिन प्रतिदिन बढ्दै गएको बिरामीको चाप अनुरूप चाहिँ बेड व्यवस्थापन गर्ने र ती बिरामीहरूको उपचार गर्न अक्सिजनको सहज आपूर्ति नै मुख्य चुनौती हुन्। त्यसमा पनि सबैभन्दा बढी चुनौती भनेको अक्सिजनको सहज आपूर्ति हो। हामी कहाँ एउटा मात्रै अक्सिजन प्लान्ट भएको हाम्रो जिल्लामा, तर 300 बढी चाहिँ आइसियु भेन्टिलेटर र एचडियुमा रहेका बिरामीहरूको संख्या चाहिँ कायमै रहेको बढ्दै गएको कारणले गर्दा अक्सिजन पुर्याउन निकै गाह्रो भएको छ। स्वास्थ्य कार्यालय चितवनले स्थानीय तहका अस्पतालसहित जिल्लाभर 898 कोभिड बिरामीका लागि बेड भएको जनाएको छ। सबै अस्पतालका आफ्नै नियम छन्, जसका कारण संक्रमितले सजिलै उपचार मिल्ने जानकारी पाउनै कठिन छ। त्यसैले अधिकार सम्पन्न काम गर्न सक्ने एउटा कोर टिम निर्माण गरेर काम गर्ने वातावरण भए कोरोना नियन्त्रणमा सहज हुने विज्ञहरूको सुझाव छ। इमेज समाचारका लागि डोलराज राणाभाट, चितवन। For more news and updates, subscribe, like and follow.